दर्शकबिन नमस्कार कार्यक्रम फ्रन्टलाइन सोमा यहाँहरूलाई हार्दिक स्वागत छ म सानु राजा पुरी फ्रन्टलाइन सो कार्यक्रममा हामीले स्थानीय तहका समस्याहरू स्थानीय तहका मुद्दाहरूलाई निरन्तर रूपमा उठाउँदै छलफल र बहस गरिरहेका छौँ आजको संस्करणमा पनि हामी यस्तै विषयमा कुराकानी गर्नेछौँ आज हामीसँग एकजना यस्ता व्यक्तित्व हुनुहुन्छ जसले जीवनका झन्डै सात दशक पार गर्न लाग्नु भएको छ आफ्नो जीवनको यो सात दशक अवधिमा झन्डै विक्रमसम्म दुई हजार पैँतिस सालमा पञ्चायती व्यवस्थाको राष्ट्रिय फर्क गाउँ अभियानको सदस्यको विरोध गर्दा सामाजिक सेवामा समर्पित हुँदै गाविसको पटक अध्यक्ष हुँदै र यति बेला भने मेयर अर्थात् स्याङ्जा जिल्लामा पर्ने धुरकोट नगरपालिकाका मेयर छायाराम खनाल हामीसँग हुनुहुन्छ आउनुहोस् कार्यक्रममा उहाँलाई स्वागत गरौँ मेयर साहब कार्यक्रममा यहाँलाई स्वागत छ नमस्कार धन्यवाद अलिकति मैले कार्यक्रमको सुरुवातमा पनि भने तपाईँको अहिले तपाईँ एक्लै बस्नुहुन्छ यद्य राजधानीमा घर भएर पनि स्याङ्जाको धुरकोट नगरपालिकामै भिरकोटमा अहिले पनि बस्नुहुन्छ यो परिवेश कसरी सिर्जना भयो आफू जन्मिएको ठाउँ हाम्रो परिवेश पनि कृषि परिवेश नै हो त्यही परिवारमा म के म सानो हुँदाखेरि पनि मेरो घरमा पच्चिस तिसवटा गाई दस बाह्रवटा भैँसी पचास साठीवटा भेडा यसरी रहने र त्यही किसिमको खेतीबाली सबै गर्ने खालको मेरो हजुरबुवा बुवाहरूले गरिरहेको त्यस्तो खालको परम्परागत अवस्था थियो त्यही परिवेशमा बसेको हुनाले त्यो जग्गा जमिन त आज पनि छ त्यो ठाउँ आज पनि छ म त्यसै रमेँ म आफू पनि कृषि पेसामा लामो समय लागेँ म वास्तवमै भन्यो भने म त आठ वर्षमा आमा बितेको मान्छे सत्र वर्षमा बुवा बित्नु बित्नुभयो म एक हिसाबको टुरो जस्तो मान्छे हो बालक अवस्था भनेको सामाजिक अवहेलनामा गुजारेको मान्छे हो म त्यसले पनि मलाई अलिकति प्रेरणा गऱ्यो र आफ्नो ठाउँमा केही गर्नुपर्छ भन्ने लाग्यो अहिले पनि हामी समाजका अगुवा बन्नेहरूले समाजलाई प्रेरणा दिने खालका केही काम गर्नुपर्छ भन्ने लाग्यो र अरूले देखाउनुको लागि वृक्षारोपण गर्छ मैले उत्पादनको लागि वृक्षारोपण गर्छु रुख रोपेर तपाईँको भोलिको पुस्तालाई काम लाग्ने चिजहरू बनाइदिएको छ भने आज पनि आफ्नो जमिन जेन तेन गरेर खेती गरेर उब्जाएर आफूलाई खाने पनि पुर्याउँछु त निवेद बाबु गरेर अरूलाई पैसा दिएर भए पनि जमिन बाजु छैन म आफै राख्छु यो प्रसङ्ग किन आयो भने मेयर साहब अरू चाहिँ काठमाडौँ वा राजधानीमा घर बनाउन सहर केन्द्रित घर बनाउन लालायत छन् तपाईँ राजधानीमा भएको घरलाई पनि छोडेर मा गाउँलाई माया गरेर भिरकोट नगरपालिकामा बस्नुहुन्छ धेरै कारण छन् त्यसका एउटा सामाजिक स्वच्छता मान्छे सुखको कुरा गर्छ मैले बुझेको सुख भनेको सामाजिक सद्भाव हो र सबैसँग हाँसेर रमाइलो हिँड्नु राजनीति चाहिँ के रहेछ मेयर साहब राजनीति भनेको त सेवा हो कि व्यापार हो राजनीति सेवा हो राजनीति सेवा सेवा जस्तो भएको छ अब सेवा जस्तो गर्नुलाई सेवा जस्तो भएको छ अब पेसा जस्तो गर्नुलाई पेसा जस्तो भएको छ त्यो आफ्नो आफ्नै हेर्ने दृष्टिकोण हो त्यो के अरे दृष्टिबीणहरूले हात्ती किन्ने भन्दा हात्ती छाम्दा फरक फरक भएपछि मत मिलेन भन्ने एउटा कथन छ त्यही खालको सोच हो त्यसबारे केही गर्छु भने कमाईको लागि कमाई गर्ने व्यवसाय तपाईँको त प्रश्न देखियो राजधानीमा भएको घर छोडेर गाउँमा गएर गाउँलाई माया गरेर बस्नु भएको छ भने योभन्दा ठुलो समाजसेवा के हुन सक्ला र अब अलिकति तपाईँको राजनीतिक जीवनको कुरा यो गरिसकेपछि जुन तपाईँ आजभन्दा झन्डै साढे तिन वर्ष अगाडि भिरकोट नगरपालिकाको मेयरको चुनाव लड्दै गर्दा जनतालाई देखाएको आश्वासन कति पुरा भयो पहिलो कुरा भन्नुहुन्छ भने मेरो अलिक भिन्दै खालको सोच छ मैले धेरै पटक चुनाव लडेँ कहिले पनि म यो गर्छु भनेर धेरै कुरा भनिनँ गर्ने हो बरु भन्दै होइन भन्ने मान्यता हो त्यस्तो हामीले कबुल बढी गरेनौँ कबुल गर्ने बानी मेरो छाँदा पनि थिएन तर पनि पब्लिकको इच्छा पुरा हुने कुरा त छोड्नुहोस् आफ्नो इच्छा पनि यो बिचमा पुरा गर्न सकिँदैन किनभने हामीले सोचेको जतिसम्म पनि पुग्न सकेको छैन म सन्तुष्ट छैन मैले यति आफ्नो काम गराइमा सन्तुष्टि शीर्षक वाइज कुरा गरौँ तपाईँको नगरपालिकामा नौवटा वडा छ छैन त्यो नौवटा वडाको सबै वडा कार्यालय बन्यो सातवटाको भन्यो दुईवटाको भन्ने छ जनतालाई आधारभूत सेवा दिने वडा सरकारहरूको कार्यालय नै रहेनछ अहिलेसम्म दुइटा होइन यसलाई बनाउने सोच बनाउनु यसो भयो हाम्रो आफ्नो कार्यालय पनि थिएन बजेटको कुरा भयो हामीले हाम्रो कार्यालय बनायौँ हाम्रो दुई महिनादेखि हामी हाम्रो कार्यालयमा कार सर्यौँ त्यसको लागत पनि हाम्रो भयो बास अरू पनि सामान्य विकासका कामहरू पब्लिक आवश्यकताहरूलाई पनि सम्बोधन गर्नुपर्ने हुँदा त्यसरी अफिसियल भवनमा मात्रै लगानी गर्दा खेरि अरू काम गर्न गाह्रो पर्ने हुनाले सीमित स्रोत हाम्रो आन्तरिक आमदामी कम भएको हुनाले त्यसरी हामी जान सकेनौँ एक वर्षमा त्यसलाई पनि कम्प्लिट गर्छौँ जस तपाईँहरूको पाँच वर्ष कार्यकालमा सबैवटा कार्यालय नगरपालिकाको मुख्य कार्यालय बनिसक्छ त्यो कम्प्लिट हुन्छ स्याङ्जाको मध्यभागमा अवस्थित यो भिरकोट नगरपालिकामा सडकको अवस्था के छ सडकको अवस्था कच्ची सडकको पहुँच लगभग सबै घरमा छ भन्दा पनि हुन्छ सबै बस्तीमा पुगेको छ हामी कहाँ अलिकति समस्या भनेको पक्की सडक बनाउन हामीले सकेका छैनौँ हामी आउँदा बजार क्षेत्रभित्रको पनि सबै कच्ची थियो दुली सडक थियो बजार क्षेत्रभित्रको लागि हामीले कालोपत्रे गऱ्यौँ अब ग्रामीण क्षेत्रको स्थिर गर्ने काम अहिले हामी गरिरहेछौँ कालोपत्रे नै गर्ने गरी जान सक्ने अझै बजेटले भ्याउने भएन किनभने राष्ट्रिय बाटो भएका योजनाहरू पनि बिचमा काम स्थगित हुने क्रमागत योजनाहरू पनि लिकबाट बाहिर जाने जस्ता कुरा भएपछि त्यसबाट पनि त्यति ठुलो मद्दत भएन प्रदेशबाट पनि ठुला आयोजनामा हामीलाई त्यस्तो नियमितभन्दा बाहिर मद्दत नभएको हुनाले बाटोलाई पक्की गराउन हामीले यो बिचमा अलिक सकेनौँ त्यो अलिकति समय लाग्ने खालको देखियो तर गाउँमा सर्भिस चाहिँ अहिले पनि हामीले दिन सकेछ यो किन जोडियो भने कृषि उत्पादनसँग जोडियो गाउँमा उत्पादन भएको वस्तुलाई बजारसम्म ल्याउन त सडक नै आवश्यक हो नि होइन अब यो तपाईँको नगरपालिकाभित्र उत्पादन भएका चिज बजारसम्म आउने वातावरण चाहिँ बन्यो छ कृषि बजार खोल्नु भएको छ हामीले कृषि अब एकीकृत कृषि बजार एकै ठाउँमा खोल्न त पहिला पनि हामी खोज खोल्यौँ कोविडको बेलामा कृषि उत्पादनले बजार पाएन भनेपछि हामीले बजार राखेर नगरपालिकाले किनिदिने र बिक्री भयो भने बेच्ने नबिके पनि किसानले पैसा पाउने गरी गऱ्यौँ हामी बेच्न पनि सफल भयौँ किसानहरूको उत्पादनलाई हामीले खेर जान दिएनौँ अब दुधको उत्पादन बढिरहेछ अहिले विदेशबाट फर्केका भाइहरूले पशुपालन गर्नेमा लाग्नु भएको छ दुधको व्यवस्थापन गर्न बजारीकरणको समस्या देखेपछि हामीले अहिले दुध सङ्कलन केन्द्र हामी आफैले बनाइदिँदैछौँ त्यसको काम भइरहेछ र एकीकृत बजार कृषिको सबै वस्तु किन्ने र बेच्ने सबै एकै ठाउँ हुने गरी हामी एकीकृत बजारको निर्माणको चरणमा छौँ यो असार मसान भित्रै त्यो एकीकृत एउटा बजार बन्छ सो हाम्रो के भयो भने परम्परागत कृषि भयो कि यसलाई आधुनिकीकरण गर्ने सोच तपाईँले अहिले भन्नुभयो कि कृषिको एउटा दुधको मात्रै उदाहरण लिने हो भने सङ्कलन केन्द्र खोल्नु खोल्नुभयो त्यो सङ्कलन केन्द्रमा सङ्कलित दुध त फेरि पनि बजार अर्को बजारसम्म पुग्नु पऱ्यो त्योभन्दा डेरीहरू खोल्न सकिन्न यतातर्फ सोध्न सङ्कलन केन्द्र भनेको जम्मा मात्रै गर्दैन त्यो ठाउँमा हामी सङ्कलन प्रशोधन प्याकेजिङ सबै गर्छौँ त्यो खालले त्यसलाई व्यवस्थित गर्ने डेरीकै रूपमा हुन्छ त्यो त्यसलाई कुलिङ चिस्यान पनि गर्न सक्ने ल ला, लामो समय राख्न पनि सक्ने अनि प्याकेजिङ गर, प्रशोधन गरेर बाहिर दिने किसिमको व्यवस्थापन जस्तो अहिले सरकारले के भनिरहेको छ भने वैदेशिक रोजगारीबाट जो रोज कोभिडको कारण रोजगारी गुमाएर नेपाल फर्किनु भएको छ स्वदेश फर्किनु भएको छ उहाँहरूको लागि केही विशेष कार्यक्रम भनेर ठाउँ ठाउँमा घोषणा गरिएको छ तपाईँको नगरपालिकाले के गरेको छ हामी त्यसलाई पहिलो आधार कृषि नै बनाउनु लागेका छौँ दोस्रो पर्यटनमा हामी जान खोजेको पर्यटनको अवस्था कोभिडले गर्दा त्यसलाई अलिकति क्षेदविच्छेद बनाएको छ हेरौँ त्यो पछिल्लो समयमा त इस्टाब्लिस होला हामी कहाँ पर्यटनको सम्भावना पनि प्रशस्त छ अब कृषिमा हामीले प्रत्येक परिवारलाई समूहमा आबद्ध बनाउने दसदेखि पच्चिसजनासम्मको पच्चिस परिवारसम्मको हामीले समिति बनाउने व्यवस्था गरेका छौँ त्यसपछि वर्गीकरण गर्ने व्यवसाय गरिरहेका व्यवसाय उन्मुख र निर्वाहमुखी तिन खालको किसानको वर्गीकरण गर्छौँ कर हामी त त्योभित्र व्यवसाय गर्नेहरूलाई व्यवसायिक रूपमा स्थापित गर्ने र उसलाई सपोर्ट गर्ने अनुदान दिनुपर्ने वा अरू व्यवस्थापन गर्ने कुरामा तिनीहरूसँग जाने लोनको आवश्यकता भयो भने नगरपालिका आफू जवानी बसेर उनीहरूसँग धो छैन भने लोनको व्यवस्था पनि गराइदिने उसको उत्पादनको मार्केटको व्यवस्था गरिदिने अब व्यवसाय उन्मुख छन् भने उनीहरूलाई तालिम वा सिप सिकाएर प्रविधि दिएर उनीहरूलाई फेरि व्यवसाय लगाउने निर्वाहमुखीहरूलाई उन्नत बिउहरू उन्नत प्रविधिहरू उपलब्ध गराउने अहिले त हिजो गोरुले जोत्ने समय हो अब गोरु विस्थापित भइसके गाउँमा छैन त्यसैले हात्ती ट्याक्टरहरू उपलब्ध गराउने त्यसलाई चलाउन सिकाउने बिग्रियो भने मर्मत गर्नको लागि मर्मत कार्यकर्ता पनि हामीले तयार गरिसकेका छौँ छ योजना मात्रै होइन हामीले नमुना फर्म डेभलप गर्दैछौँ नगरपालिका आफैले त्यो त्यो किसानहरूलाई कसरी गर्ने हो त अहिलेको अवस्थामा खेती प्रणाली भनेर त्यो नमुनामै तालिम केन्द्रको रूपमा एउटा विकास गर्नलाई अहिले हामीले जग्गा लिजमा लिएर त्यो पनि सुरु गरिरहेछौँ र बिचमा किसानहरूलाई हामी तालिम दिइरहेछौँ र व्यवसाय गर्नको निमित्त इम्पावर गरिरहेछौँ भने उनीहरूलाई अरू चाहिने कुराको व्यवस्थापन पनि गरिरहेछौँ अब कतिपय धेरै गाउँपालिका वा नगरपालिकाहरूमा के देखिन्छ भने त्यो गाउँपालिका वा नगरपालिका एउटा महत्त्वपूर्ण उत्पादन भनिन्छ नि हजुर तपाईँको यो भिरकोट नगरपालिकाको चाहिँ के छ महत्त्वपूर्ण उत्पादन हामी कहाँ आलु आलु तपाईँको द तिन पटक उत्पादन हुन्छ हाम्रोमा तल्लो फिल्डमा यो द तपाईँको मुस्रमा लगाएर फागुनमा निस्किन्छ माथिल्लो बेल्टमा चैतमा लगाएर असारमा एउटा निस्किन्छ भने अर्को भदौमा लगाएर मुस्रमा निस्कन्छ यसरी तल र माथि आलु बिउहरूको व्यवस्था गरेर त्यसलाई डेभलप गर्नको लागि हामीले फर्महरू सुरु गरिरहेको छौँ जस्तो यो वर्षै हामीले आठ टन आलुको बिउ दिएका थियौँ वितरण गरेका थियौँ अहिले बिस टन आलुको बिउ उनीहरूले हामीलाई रिटर्न दिएर हामीले त्यसलाई कोल्ड स्ट्रोरमा राखेका छौँ बिउको लागि यसरी अब मकैको बालीको बिउ पनि हामीले त्यसरी नातको बिउहरूलाई अब आलुमा अनुदान अब दिनु पर्दैन यो वर्ष उनको कोल्ड स्ट्रेको पैसा हामी त्यो दिन्छौँ आलु उसैको हुन्छ कोल्ड बनाउनु भएको छ कोल्ड रुम हामी कहाँ छैन अहिले बाहिर राखेका छौँ अर्को वर्ष हाम्रो कोल्ड रुम तयार हुन्छ यो तपाईँलाई हालाकि यो आक्षेप नलागेको होला तैपनि अब सरसर्ती हेर्दा यो राज तपाईँहरू पनि कुनै राजनीतिक दलबाट आउनुभएको छ आफ्ना कार्यकर्ताहरूलाई मात्रै कृषि अनुदान वा अरू अनुदान दिनुहुन्छ योजनाहरू दिनुहुन्छ अरू पार्टीकालाई दिनुहुन्न भन्ने आरोप अरू मेयर साहबहरूलाई लाग्छ तपाईँलाई लागेको छ कि छैन मैले त्यो अनुभव गरेको छैन किनभने हामी त्यस्तो व्यवहार पनि गर्दैनौँ हामीले जुन कुरा गर्छौँ जसले काम गर्ने हो त्यो निश्चित रूपमा काम गर्ने मान्छे हामी काम हेर्छौँ कसले कसलाई भोट हाले त्यो कुरा हामी हेर्दै हेर्दैनौँ र त्यो पक्षपात हामीसँग हुँदै हुँदैन म ग्यारेन्टी गर्छु त्यो कसले गर्छ कृषिको पशुपालनको भयो भने पशुको मान्छेहरूले रिपोर्ट ल्याउँछ कृषिको भयो भने कृषिको मान्छेहरूले रिपोर्ट ल्याउँछ त्यसको एप्लिकेसन हामी सूचना गर्छौँ सूचना गरेर मागिसकेपछि एप्लिके अनि त्यसपछि उनीहरूको अवस्थाको अध्ययन गरेर रिपोर्ट ल्याउँछ त्यसको आधारमा उनीहरूको काम गर्ने अवस्थाको आधारमा हामीले उनीहरूमा लगानी गर्छौँ जनगुनासोलाई सही सम्बोधन गर्नु भएको छ पूर्ण रूपमा सम्बोधन गर्ने कोसिस गरेका गर्छौँ हु, कार्यक्रम हेर्ने दर्शकहरूले पनि मूल्याङ्कन गर्नु गर्न सक्नुहुन्छ गर्न सक्नुहुन्छ अब अलिकति पर्यटकीय क्षेत्र भन्नुभयो के के कुरा छ भिरकोट नगरपालिकामा हेर्न लायक जन मान्छेहरू पुगेर हेर्न लायक पर्यटकीय स्थलहरू कुन कुन छ के गर्नु भएको छ भिरकोटको पहिलो ठाउँ भनेको धार्मिक पर्यटक क्षेत्र छाया क्षेत्र जुन स्वस्तानीमा पनि वर्णित ठाउँ हो त्यो सिद्धार्थ राजमार्गबाट दुई सय मिटर मात्रै माथि रहेको एउटा अद्भुत ठाउँ छ जहाँ प कहिरोको माथिबाट छङछ्याङ गरेर पानी झार्ने एउटा छाङछ्याङदी भनिन्छ त्यसलाई त्यो शिवजीको सतीदेवीको अन्तिम अङ्गपतन भएको भनिन्छ असाध्य यो शिवरात्रिमा पहिल्यैदेखि मेला लाग्ने गरेको राम्रो ठाउँ छ त्यसको डेभलप गरिरहेछौँ त्यसपछि हामी कहाँ प्याराग्लाइडिङ एसियाकै पहिलो प्याराग्लाइडिङको स्कुल छ हामी कहाँ भिरकोट नगरपालिका पाँचमा प्याराग्लाइडिङ स्कुल पढाउने स्कुल छ त्यहाँ पढाएर के प्याराग्लाइडिङका पाइलटहरू उत्पादन गर्नु उत्पादन हुन्छ त्यो मुलुक घरिकै जान्छन् कति समय भयो यो खोल्नु भएको यो खुलेको त पाँच छ वर्ष भइसक्यो तर त्यहाँ हामीले दुईवटा इभेन्ट पनि गरिसक्यौँ अन्तर्राष्ट्रिय प्याराग्लाइडिङको प्रतियोगिता दुईवटा भयो त्यही ठाउँमा त्यसबाट पनि त्यो अर्को प्याराग्लाइडिङको सबैभन्दा राम्रो ठाउँ भन्छन् प्याराग्लाइडिङमा गर्नेहरूले जहाँबाट त्यहीँबाट उडेर त्यहीँ ल्यान्ड गर्न सक्ने र पचास किलोमिटरको रेन्ज एरिया त्यहाँबाट उनीहरूले के अरे अवचलन गर्न सक्नेसम्म पोखरासम्म मजाले हजुर बेसरी हजुर बुटोल बुटोल्मिनी पनि हेर्नु सक्यो पश्चिमतिर पनि तपाईँको बागजुनसम्म हजुर यिनीहरू त्यहाँसम्म जाने त्यो जाने आउने गर्छन् त्यहाँबाट उनीहरू पोखरासम्म आउँछन् एक घन्टामा पुग्छन् भन्छ तिनीहरू त्यसरी पनि पोखरामा कति नम्बर पर्छ मेयर छ पाँच नम्बरमा पर्छ मैदान भन्ने ठाउँ छ त्यो असाध्यै राम्रो सोरेक।, सोरेक मैदान स्वर्ग मैदान सोरेक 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 मैदान हजुर त्यो भनेपछि पर्यटकहरू जाने बाटो बाटो चाहिँ अब पक्की पुरै भएको छैन तर सजिलोसँग सबै गाडी कारहरू पनि जान सक्ने बाटो छ त्यहाँ त्यो ठाउँमा त्यही ठाउँमा सिद्धार्थ राजमार्गबाट कति किलोमिटर राजमार्गबाट एकतिरबाट सात किलोमिटर पर्छ अर्कोतिरबाट जाँदा बाह्र किलोमिटर पर्छ त्यो माथि डाँडोमा छ हिमालको पुरै दृश्य देखिने तिन सय साठी डिग्रीको एउटा बनेको रेन्ज छ त्यहाँ अति सुन्दर र मनोरम ठाउँ पनि छ त्यो हेर्नको लागि साह्रै सुन्दर ठाउँ छ त्यो सत्र सय पचास मिटर हाइटमा छ त्यो भनेपछि प्याराग्लाइडिङ स्कुल पनि भयो पाइलटहरू उत्पादन हुने भयो त्यहाँ अग... मनोरञ्जन लिनको लागि मनोरम दृश्य अवलोकन गर्न पनि आउन सक्ने अग... भयो त्यसको निमित्त हामीले पूर्वाधारहरूको तयारी गरिरहेछौँ अहिले त्यहाँ अरू सेडहरू पनि छ त्यो अति रमणीय छ भने त्यसैको दुई किलोमिटरको नजिकमा एउटा विशाल गुफा जुन पाँच किलोमिटर जति भित्र मान्छे गइसक्यो अब त्यसको अन्त्य पत्ता लागेको छैन त्यसको अब यो भूगर्भीहरूबाट अन्तिम अन्वेषण गर्ने सत्र गतेदेखि हाम्रो प्रोग्राम छ उनीहरूको अन्वेषण पछि वैशाख सत्र गते सत्र दुई हजार अठत्तर साल बैशाख सत्र गतेदेखि त्यो टोली जान्छ त्यहाँ गुफा के भन्नुभयो त्यो असाध्यै त हाम्रो गुफा छ सय मिट सय फिटभन्दा बढी गहिरो गइसकेपछि तपाईँको चार पाँच किलोमिटर किलोमिटरभित्रसम्म मान्छे गएको छ त्यसको अन्त्य अझै पत्ता लागेको छैन खुल्ला छ जान्छन् जान्छन् तर भोलि भूगर्भीको सँग नलिँदा कहीँ ढुङ्गा खसेर लाग्ने अरू होला भन्ने हिसाबले त्यहाँभित्र लाखौँ चमेर छ फेरि लाखौँ चमेरा छ चा, त्यो यस्तो छ तल बसेर माथि चमेर देखिन्न त्यति अग्लो ठाउँमा त्यहाँ चमेरा हुन्छ आवाज मात्रै सुनिन्छ जैविक विविधता युक्त एकदम एक एकदम तपाईँको त्यहाँभित्र गएर हेर्दा अहिले मैले देखाएँ भूगर्भीहरू देखाउँदा यो त भूगर्भ शास्त्रीहरूको निमित्त अध्ययन केन्द्र बन्छ यो यसलाई डेभलप गर्दा भन्नुभएको छ उहाँहरूले अहिले त्योको तपाईँको भूगर्भ विभागका मान्छेहरू त्यसको लागि अनुसन्धानमा जाँदै हुनुहुन्छ र हामीले त्यहाँ पार्कसहितको व्यवस्थापन अहिले गरिरहेछौँ छ करोडभन्दा बढी लगानी पचास पर्सेन्ट नेपाल सरकारको पचास पर्सेन्ट हाम्रो गरेर अहिले त्यो लगानीको काम भइरहेको छ पहिलो चरणको काम भयो दोस्रो चरणको अहिले ठेक्का भएको छ र त्यो पर्वतीय हिसाबमा त्यो रेन्जको एउटा राम्रो पार्क र अति रमणीय बस्न योग्य ठाउँ भएको हुनाले त्यसरी हामी त्यसलाई विकास गरिरहेछौँ तेस्रो चिज हाम्रो यो हो अर्को हामीले फोर माइलर व्यवस्थापन केन्द्र यसरी बनाएका छौँ जसको आडमा अठाइस रुपियाँमा पार्क छ र एउटा तलाउ बनाएका छौँ र त्यसको आ आरमा साठी सत्तरी रोपनी जतिमा हामीले फोहोरलाई प्रशोधन गर्ने केन्द्र फोहोर फोहोरलाई मोहर बनाउने केन्द्र हाम्रो फोहोरबाट कमसेकम बिसको वर्षको अब यो वर्षको हिसाब गर्दा अहिलेसम्म साढे सत्र लाख रुपियाँ जति ससफाही शुल्कबाट त्यति पैसा आएको छ त्यो फोहोर बेचेर अरू सत्र साढे सत्र जति आइसकेको मैले अस्ति हिसाब पाएको छु भने एक वर्षमा पच्चिस तिस लाख रुपियाँ अहिलेको अवस्थामा पनि हामीले आमरामी गरेका छौँ र अब हामीले यस्तो प्लान्ट राख्दैछौँ गल्ने फोहोरलाई हामी एउटा मेसिनमा राखेर काट्छौँ त त्यो काटिसकेकोलाई अर्को ठाउँमा राखेर गलाउँछौँ त्यो गलिसकेपछि त्यसलाई फेरि मेसिनमा राखेर धुलो बनाएपछि प्याकेट गरेर बेच्छौँ पार्कसँगै फोहोर मैला हाल्दाखेरि पार्क चल्दो रहेछ पार्कमा मान्छे आउला तपाईँको फोहोर गनाउला नि त अहिले नसि फोहोरको दुर्गन्ध भन्ने कुरो बाहिर आउनै हुन्न हामी त्यो ग्यारेन्टी गर्छौँ फोहोरभित्रै बस्ने मान्छेले पनि दुर्गन्ध त्यहाँ बाहिर आउने हुँदैन त्यो किसिमले व्यवस्था हुन्छ हाम्रो जनस्वास्थ्यमा ख्याल केही हुन्न कतै हुन्न किन उठाउँदाखेरि गल्ले नगरले भिन्दै लान्छौँ नगरले जसलाई स्क्यानिङ गरेर स्टोरमा राख्ने भिन्दै ठाउँ छ तर त्यो गल्ने फोहोरको एउटा सेटमा हाम्रो त्यहाँ हुन्छ लगेजी मेसिनमा रहन्छ त्यसमा हामीले यो के अरे एउटा दुर्गन्ध नगर्दै त्यसलाई गलाउने खालको चिज बनाएको हुन्छौँ त्यो त्यो कुरा भयो अलिकति शिक्षाको कुरा गरौँ तपाईँको नगरपालिकामा कतिवटा सामुदायिक विद्यालय छ हामी कहाँ सामुदायिक विद्यालय अडतालिसवटा हो जम्मा विद्यालय सङ्ख्या बाहन्न छ आधारभूत र मावि र चारवटा मात्रै निजी विद्यालय छन् अरू सबै सरकारी विद्यालय छ विद्यालयभन्दा सामुदायिकमा बढी छन् निजी विद्यालयमा पढेका विद्यार्थीहरू वर्षै पिच्छे सामुदायिकतिर तानिने क्रम हामी कहाँ सुरु छ देश देशका अन्य भागमा त सामुदायिक विद्यालय छोड्दै हजुर निजी विद्यालयतर्फ अर्थात् संस्थागत विद्यालयतर्फ आकर्षित छ के त्यस्तो नौलो कुरो दिनुभयो र तपाईँको नगरपालिकामा सबै त्यहाँ पढ्छ एउटा सामुदायिक विद्यालयप्रतिको आकर्षण भनेको अङ्ग्रेजी माध्यम हो सामुदायिक विद्यालयमा पनि अङ्ग्रेजी माध्यम सुरु गरिदिएपछि एउटा त्यो कुरा आकर्षण हो दोस्रो शैक्षिक गुणस्तर र उनीहरूले शिक्षा प्राप्तिको ग्यारेन्टीको जुन कुरा हो त्यो त्यहाँभन्दा फरक नभएपछि त लगानी मात्रै गर्दैन नि त अहिलेको समय के भयो भने हिजो एउटा समय थियो हामीले नजिक विद्यालय बनाइदिए पर्लान भन्ने त्यस्तो बेलामा म नेतृत्वमा आएँ घरमा बच्चा छ पढ्न भन्दा किन पढाउने हो पढेर के हुन्छ भन्ने बेला थियो बच्चाहरूलाई पढ्न पठाउन मान्ने साक्षरताको हिसाबले स्याङ्जा जिल्ला त अग्रपङ्क्तिमै आउँछ होइन प्रशासनिक क्षेत्रमा पनि तपाईँ तपाईँको जिल्ला त अग्रपङ्क्तिमै छैन तपाईँको नगरपालिका नि होला नि धेरै छन् त मुख्य समस्या के थियो जो तल्लो वर्गको मान्छे थियो गरिब थियो दलितहरू थिए उनीहरूका बच्चालाई स्कुल पठाउने कुरामा प्रेरित थिएनन् त्यसले नजिकमा विद्यालय खोलिदियो भने दैज्यालय भनियो र सत प्रतिशत विद्यार्थीहरूलाई विद्यालय लानु पनि हामी सफल भयौँ आज के भयो घरको नजिक विद्यालय छ तर त्यो विद्यालय क्रस गरेर बच्चा अर्को विद्यालयमा जान्छ सरकारी विद्यालयमा नि शिक्षा छ त्यो छोडेर निजीमा पैसा तिरेर जान्छ भनेपछि त अहिलेको विद्यार्थीले के खोज्यो गुणस्तरीय शिक्षा खोज्यो न नजिक भएर पनि भएन उसलाई होइन नि शुल्क भएर पनि भएन शिक्षा विद्यार्थी अभिभावक समाज सबैले खोज्यो त्यो खोज्यो त्यसो हुनाले जुन ठाउँमा आजको समयअनुसारको शिक्षा प्राप्त गर्न सक्छ त्यहाँ बस्ने हुन् त्यसो हुँदा सरकारी विद्यालयहरूमा पनि इन्टरनेटको व्यवस्था छ कम्प्युटरबाट पढाउने व्यवस्था गरी आइटी सिस्टमहरूमा राम्रो गरी लगाएका छन् र शिक्षकहरूको पनि पठन सिप र सिकाइको कुरा जब राम्रो छ भने उनीहरूले त्यो छोड्दैनन् अब यो शिक्षा पछि तपाईँले अहिले सूचना प्रविधिको आइटी इन्फर्मेसन टेक्नोलोजीको कुरा ल्याउनु भयो तपाईँको नगरपालिकामा सबै वडामा इन्टरनेट सुविधा छ सबैवटामा इन्टरनेट सुविधा छ र मैलेमा आउने बित्तिकै नौजना कम्प्युटर अपरेटर नियुक्ति गरिदिएर हाम्रो सबै सेवा हस्तलिखित कुनै पनि सेवा हुँदैन कम्प्युटरबाट सबै हुन्छ घटना दर्तादेखि सबै काम प्रत्येक वटाबाट त्यहीँबाट हुन्छ प्रत्येकमा इन्टरनेटको एक्सेस छ सबै काम त्यसरी हुन्छ जनताको सरोकारको दुई तिनवटा विषय छ जस्तो तपाईँले अहिले व्यक्तिगत घटनाक्रम जन्म दर्ता मृत्यु दर्ता वा नाता प्रण आदि इत्यादि सबै कम्प्युटराइज सिस्टम छ अब नक्साको कुरा छ नि सबभन्दा पेचिलो समस्या भनेको नक्सा पासको कहीँ शुल्क बढियो भन्ने कहीँ काम नगरिदिने यो प्रक्रिया तपाईँको नगरपालिकामा छ कि छैन त्यस्तो छैन के छ भने सकेसम्म नक्सा पास नगरिकन यत्तिकै घर खड्याउनु पाए हुन्थ्यो भने त्यो बाटोमा लाग्नेहरूलाई कन्भिन्स गर्न अझ कठिन भइरहेछ कि यो जनचेतनाको कमी हो सूचना प्रभावको कमी पनि होइन चेतना पनि होइन भन्ने होइन सकेसम्म त्यो के अरे यसै गरे हुन्छ हिजो त्यति आफ्नो घर बनाउँदा कसैले सोध्नु परेको थिएन नि त्यो परम्परागत बानी त्यो बानीमा परिवर्तन नआएको हो एक थरी सुच मान्छे अवेरनेस अझै भएन सकि भन्छौँ हामी त हरेक किसिमले सूचना गरिरहेको छ अर्को उनीहरूले नक्सा पासको महत्त्व बुझेन नक्सा पास किन गरिने हो भन्ने कुराको महत्त्व बुझाएको छैन त्यसले दुईवटा काम हुन्छ एउटा नक्सा बनाएर बनाएको घर र त्यो अनुसारले बनाएको घर के हुन्छ तपाईँको बलियो हुन्छ सस्टेबल हुन्छ बलियो बनाउनुको लागि गर्छ उनीहरूले आफ्ना खुसीले घर बनाउनु मन मनोमानी गर्छ भोलि मेरो घर कमजोर हुन्छ भन्ने कुरो बुझेको भएदेखि बुझ्नेले नक्सा बनाएर अनि प्राविधिकको रायमा घर बनाउँछ मेरो घरमा आफू घर बनाउँछु भनेर जसरी हिजो माटो ढुङ्गोको घर बन्यो आज आरसिसी घर बनाउँदा पनि त्यो द दक्ष छ कि छैन काम गर्ने मान्छे मेटेरियल राम्रो छ कि छैन त्यो नबुझेर उनीहरूले अझ पनि नेग्लिजेन्स गरिरहेको देखिया छ अब त्यसलाई बिस्तारै हामी ट्र्याकमा ल्याइरहेको छौँ त्यही पैसा तिर्न गाह्रो मान्छ भनेर हामीले सायदै मुलुकभरिका नगरपालिकाहरूमा सबैभन्दा सस्तो हामी छौँ जस्तो लाग्छ मलाई हामीले त्यति वर्ग फिट कति छ त साढे तिन छ हाम्रो साढे तिन रुपियाँबाट सुरु भनेको के नगरपालिकाको विकासको भौगोलिक आधार हो कि पूर्वाधार विकासको आधार लिनु पूर्वाधार विकासको आधार लिएको होइन त्यो साढे तिन भनेको च ग्राउन्ड र बिचको माथिको टपको त्यो दुई तिन किसिमको मात्रै रहन्छ त्यसरी राख्छौँ हामीले नत्र अरू किन राखेको छैनौँ किनभने पब्लिक बानी परोस् हामीले बढी पैसा राखिदिएर त्यहाँ नआउने नह हुनुभन्दा पब्लिकसँग अलिकति लिएर थोरै कमाएकोले मात्रै नगरपालिका बलियो हुँदैन पब्लिकलाई हाम्रो गर्न खोजेको काममा सहभागी बनाउन सके नि भोलि हुन्छ पानीको विकास गराउँदै हजुर त्यो कुरामा हामी विकास बोल्यो सबैलाई करमा सहभागी बनाउने तर करको दायरा सानो गर्ने है दायरा बढाउने करको अब अलिकति यो अहिले जुन खालको विश्वव्यापी रूपमा फैलिएको कोरोना कोभिड नाइन्टिनको समस्याले स्वदेश विदेश सबैतिर गाँजेको छ तपाईँको नगरपालिकामा चाहिँ अहिले पछिल्लो घटनाक्रम के छ यति बेला त हामी कहाँ सङ्क्रमण देखिएको छैन अब अरूतिर हेर्दाखेरि अब हामी पनि संक्रमण विमुख हुन्छौँ भन्ने छैन तत्कालै हेर्दा यो दस दिनभित्र एकदिन आएको इन्डियाबाट आएको मान्छे हामीलाई सूचना दिएनन् सामान्य बिरामी भनेर घरमा बसेको अनि अलि असहज भयो भने निस्कदा बित्तिकै हस्पिटल नपुग्दै निर्देशन भएको कुरा अहिले एक हप्ताभित्र आएको छ त्यसको परिवारका मान्छे र ती मलायमी समेतलाई हामीले अहिले तपाईँहरू अलिक सुरक्षित बस्नुहोस् भनेर होम क्वारेन्टाइनमा राखेका छौँ अगाडिको लागि हामीले हिजो अलिकति दुःख पनि पायौँ र भिरकोट नगरपालिकाले त्यस्तो खालको काम गर्यो साङ्ग्रे जिल्लाकै सबै पालिकाका मान्छेहरूलाई आइसोलेसनमा राख्ने ठाउँ हामी कहाँ भयो त्यहाँ एउटा कालिका सामुदायिक हस्पिटल छ त्यसमा हामीले साथीवटा बेड बनाएर लगभग सुरुमा कहीँ पनि ठाउँ नभएपछि जिल्लाभरिकै मान्छे पनि त्यहाँ राख्ने काम गऱ्यौँ हामीले सामुदायिक हस्पिटलमा र त्यसरी हामीले सर्भिस दियौँ अहिले पछि आएपछि यो पटक अब पनि चाहियो ठाउँ त अस्ति मात्रै मिटिङ भएपछि पनि के छ अवस्था भन्ने थियो अब त्यो हुनसक्छ भने छौँ हामीले त्यसरी राख्यौँ क्वारेन्टाइनको पनि राम्रै व्यवस्था गरेर राखियो सबभन्दा हामीलाई मद्दत तपाईँको टोल विकास समिति र गाउँकै मान्छेले गरे नयाँ कोही मान्छे आयो भने तुरुन्तै सूचना दिए कसैले क्वारेन्टाइन बस्छु घरमा राम्रो सुरक्षित नबसेर यताउता गऱ्यो भने यो मान्छेले त भने जस्तो गरेन बाहिर हिँड्यो भनेर हामीलाई सूचना दिनुभयो उसलाई हामीले स्वास्थ्यकर्मी घरमै पठाएर सम्झायौँ अनि त्यसले गर्दाखेरि के भयो भने मान्छे नियन्त्रणमा बस्यो जोखिमबाट कम हुनुको निमित्त सामाजिक सहयोग हामीले राम्रो पायौँ उहाँहरूलाई अवेरनेस गर्न सक्यौँ र त्यति बेला राम्रै सक्यौँ भने अब फेरि हामीले अब यो आजदेखि सायद जङ्गल बजाउन सुरु गर्यो होला त्यो अवेरनेस गऱ्यो भनेर पूर्व सूचनाको आधारमा यी काम सबै गर्नुपर्छ कोही पनि नयाँ मान्छे आयो भने उसलाई बाहिरबाट आएको भए अलग बस्न लगाउने र स्वास्थ्य जाँचको निम्ति सामान्य रुगाखोकीको अवस्था भए पनि तुरुन्तै स्वास्थ्य कर्मीसँग सम्पर्क गर्नु ट्वेन्टी फोर आवर हाम्रो स्वास्थ्य कर्मीहरू यसलाई त्यही हुनुहुन्छ अब यो साढे तिन वर्षको तपाईँले गरेका कामहरूको एउटा मध्यावधि समीक्षा पनि हो यो बिचमा तपाईँले गरेको उल्लेख्य चारवटा काम भन्नु पऱ्यो भने के भन्नुहुन्छ हाम्रो उल्लेख चारवटा काम भनेको यो फोर माइलर व्यवस्थापन केन्द्र हो त्यसपछि तपाईँको प्याराग्लाइडिङको क्षेत्रमा पनि हामीले धेरै राम्रो विकास गरेका छौँ तेस्रो गरे गुफा जुन गुफा हो त्यसको स्त्रो लागेका छौँ हामीले र अर्को छाया क्षेत्र छाङछ्याङदी जुन क्षेत्र हो त्यसको पनि विकासमा त्यहाँका साथीहरूसँग लागेर हामीले राम्रै खालको उपलब्धि गर्न सकेका छौँ भने बिचमा अरू गरेको कामहरू बालमैत्री घोषणा गऱ्यौँ हामीले बिचमा सिङ जिल्लाको पहिलो प्रदेशको दोस्रो हो हामी बालमिती नगरपालिका घोषणा गऱ्यौँ डिजिटल प्रोफाइल बनाएका छौँ हामीले प्रत्येक घरको विवरण व्यक्ति व्यक्तिको विवरण हामीसँग डिजिटल प्रोफाइलमा छ जिपिएस त जडान गर्नु भएको छैन जिपिएस जिपिएस अब हामी जोड्छौँ अहिले तिन चारवटा काम यो बेला हामी गर्दैछौँ एउटा तपाईँको वासको विशेष प्लान बनाउँदैछौँ कृषिको पनि हामी वास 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 भनेपछि खानेपानीको प्रत्येक घरमा कसरी खानेपानीको उपलब्धता छ के खालको छ त्यो प्रत्येक कुरा थाहा हुने गरी त्यो एउटा जिपिएस प्रविधि मात्रै बन्छ त्यो त्यो एउटा बनाउँदैछौँ भने कृषिको पनि जिपिएसको आधारमा अहिले प्लान बनाइरहेछ टिमले काम गरिरहेछ त्यो कुरा कृषि क्षेत्रको लागि जिपिएस राख्दा के फाइदा हुन्छ मेरो कृषि क्षेत्रलाई जिपिएस राख्दाखेरि नि फाइदा त्यहाँको लोकेसन थाहा पाउनुको लागि त्यसको हाइट था किन हावापानीको आधारमा खेतीको हुने र नहुने हुन्छ ती सब कुराहरू त्यसले बताइदिन्छ त्यसले बताइदिएपछि तपाईँकोमा सुन्तला लगाउने टहर गर्ला त्यसको हावापानीमा हुने होइन भने त ऊ त फस्ट त लगाएर लगानीखेर जान्छ यो कारण तिम्रो हुँदैन हो त्यही भएर त्यही लोकेसन हामीले थाहा पाएपछि त त्यो धाइटको आधारमा दुईवटा कुरा हो एउटा हावापानीको आधारमा अर्को माटोको आधारमा तेस्रो तपाईँको ते त्यो लोकेसन कता फर्किएको छ उत्तर फर्किएको दक्षिण फर्किएको पूर्व फर्किएको पश्चिम फर्किएको हुन्छ नि जमिन त ती जमिन पनि त्यो फर्काइको आधारमा बाली हुने र नहुने हुन्छ कृषिलाई प्रविधिसँग जोड्दै हुनुहुन्छ सूचना प्रविधिसँग जोड्दै हुनुहुन्छ अब यो सबै परिवेशलाई हेर्दा तपाईँहरू हिजोको दिनमा चुनाव लड्दा अब तपाईँहरूले पनि भन्नुभयो होला गाउँ गाउँमा सिंहदरबार होइन शब्द कर्णप्रिय छ छ नि छैन मेयर साहब त्यो गाउँमा सिंहदरबार पुर्याउनु भयो कि तपाईँहरू जस्ता सिंह मात्रै पुग्नु पुग्नुभयो अब सिंहदरबार हेर्नुहोस् सिंहदरबारको सेवा सेवा जुन सिंहदरबारले दिने सेवा हो त्यो गाउँको ओडाले दिनुपर्छ नगरले दिनुपर्छ भन्ने कन्सेप्ट हो हामीले त्यसलाई नजिकमा पुर्याउने प्रयत्न गरिरहेछौँ सूचनाको हिसाबले पनि सबैमा हामी लगिरहेछौँ यो बिचमा हामीले अर्को काम गरिरहेछौँ तपाईँको अहिले कठबद्धन सेवालाई प्राविधिक दिएर हामी फोनबाट गर्भपतनको सर्भिस पाउँछ मान्छेहरूले कोही त अनिश्चित गर खालको व्यवस्था गर्न okay. नेपाल कानुनले निर्दिष्ट गरेको एभर्सन गर्भपतन गर्न टेलिफोनबाटै पाउने सुविधा दिनुभएको छ केही हदसम्म स्याङ्जाको मध्यभागमा अवस्थित यो भिरकोट नगरपालिकाले चाहिँ सिंहदरबारको अधिकार गाउँमा पुगेको अनुभूत जनतालाई गराएको छ भनेर हामीले बुझौँ र अहिले प्रत्येक बालबालिकाको बारेमा हरेक परिवारले त्यो कुरा बुझेको छ हामी दुई वर्ष लगाएर बालमैत्री घोषणा गऱ्यौँ बाल अधिकारको बारेमा नबुझ्ने मान्छेहरू छैन भन्ने किसिमले दाबी गर्छौँ हामी तर पनि तपाईँहरू बजेटको लागि तपाईँको नगरपालिका पनि पचास साठी करोड रुपियाँको वार्षिक बजेट हुन्छ तपाईँहरू बजेटको लागि फेरि पनि गण्डकी प्रदेश सरकारसँग निर्भर हुनुहुन्छ होइन अब त्यसपछि केन्द्रीय सरकारसँग हुनुहुन्छ यति बेला तपाईँ राजधानीमा हुनुहुन्छ राजधानी चाहिँ बजेटकै सिलसिलामा आउनुभयो होला होइन अहिले बजेट दिँदैछ सरकारले मेरो नगरपालिकाले कति पर्छ भन्ने तपाईँलाई पनि होला नि त होइन म त्यसरी कुनै ठाउँमा पनि बजेटको लागि जान्दिनँ अनुरोधबाट बजेट लिन्न मैले सिस्टमबाट लिन्छु राज्यको कुनै पनि निकायले के अरे दिने सेवा सहुलियत जुन हो त्यसको विधि छ त्यो विधिमा चाहिने डकुमेन्ट त्यो समयभित्र त्यहाँ पुगाउने त्यसबाट लिने काम गरेको छु कुनै पनि निकायबाट पाउने कुरा हामी पछि छैनौँ जस्तो औद्योगिक ग्राम घोषणाको निमित्त हामी ढिलो भएको थियौँ आज मात्रै मलाई फोन आयो तपाईँको औद्योगिक ग्राम स्वीकृत भयो अब हामी त्यहाँ अन्तिम अवलोकनको लागि आउँछौँ भने अहिलेको गर्नु त्यसको लागि म कुनै काम मेरो गरिदेऊ भन्नु जान्दिनँ मैले त्यसले खोजेका चिजहरू कामले तपाईँलाई खोज्दै आउने भयो होइन मेयर साहब कुरा मेरो हजुर मेयर साहब हामी कार्यक्रमको अन्तमा छौँ तपाईँको आफ्ना नगरवासीहरू जो स्याङ्जाको मध्यभागमा अवस्थित भेरकोट नगरपालिकाका नागरिकहरूलाई के भन्न चाहनुहुन्छ मैले यति मात्रै भन्छु हामीले यो पहिलो पिरियड नगरपालिका बनेपछिको पहिलो अवसर नगर प्रमुख बन्ने मैले पाएँ हाम्रो टिम जुन बन्यो यो टिमले नगरपालिकाको बेसिक जग लगाउने कुरामा अति इमान्दारी साथ र अति व्यवस्थित तरिकाले सुरु गरेका छौँ भन्ने मेरो दाबी छ त्यो दाबीका साथसाथ आगामी निर्वाचन पनि केन्द्रमा राखेर कुरा गर्नुभएको आग। <laughs> अब आगामी निर्वाचन केन्द्रमा भनेको पब्लिकको कुरा हो फेरि मलाई टिकट दिन्छ दिन्छ मेरो पार्टीको कुरा त्यो ति धेरै परेछ त्यो त्योसँग होइन अहिले भएको कामको कसीको लागि भनेको मैले यदि मैले भनेको गलत छ भने मलाई हरेक प्रश्न म उहाँहरूसँग लिन चाहन्छु र म उहाँहरूले दिएको सुझावलाई अब बाँकी रहेको दिनमा कहाँ पर्छ त्यसको लागि म तयार छु एक ठाउँमा भ्रष्टाचारको गन्ध पाउनुहुन्छ प्रमाण दिनुहुन्छ मै दोषी भए पनि म त्यही बेला म दोषी भएको दिनै म राजनीम दिइदिन्छु मेरो कोही पनि मान्छेबाट भएको भ्रष्टाचारको कुरा मलाई भनिदिन्छ भिरकोटमा फल्नाले यसो गरेको थियो मागेको छु मैले पब्लिकले पायो भने उसलाई पहिला सम्मान गर्छु त्यसपछि कारवाही गर्नु लाग्छु म म त्यो माग्छु किनभने म ती जनताको आवाज उठाउनको लागि त्यहाँ आएको म ठुलो मान्छे होइन त्यहाँको तल्लोभन्दा तल्लो वर्गको आवाज मुखरित गर्नको लागि यो प्रतिनिधिमूलक व्यवस्था हो प्रतिनिधिमूलक व्यवस्था भनेको कोही मान्छेले सुपर बनाउने राजा बनाउने व्यवस्था होइन ती बोल्न नसक्नेको आवाज बोल्नको लागि आवाज बहिनीहरूको आवाजको लागि गर्न नसक्नेको कामको व्यवस्था चाँजो बाँझो मिलाइदिनुको निमित्त र सर्भिस उनीहरूसँग पुर्याइदिनुको निमित्त राज्यको हरेक ठाउँबाट जाने सर्भिस र त्यो सेवासँग उसको हक अधिकारको प्रत्याभूति उसलाई गर्ने तिमीलाई यो अधिकार छ तिमी यसमा लाग तिमीले छोड्ने होइन तिम्रो पढ्ने अधिकार लेख्ने अधिकार उपचार गर्ने अधिकार बाँच्ने अधिकार, अधिकार, अधिकार है एउटा आवासमा बस्ने अधिकार यी सम्पूर्ण अधिकारको प्रत्याभूति हुने गरी काम गर्ने हो हामीले यसो भनेर मैले पुरा गर्ने सबै भनेको होइन हामी कोसिस गरिरहेको छौँ त त्यो कोसिस एकदमै सुकिलो छ त असाध्यै म गर्व गर्छु चार वर्ष मेरो एकदमै सफल भएको छ र मैले त्यस्तो सहयोग पाएको छु ती सबैको सहयोग हुन्छ मेयर साहब उज्याला दिनहरू अझै अगाडि आउन् तपाईँको यो कार्यकाल पूर्ण सफलताको कामनासहित हामी तपाईँसँग बिदा लिन्छौँ हस् धन्यवाद यो अवसर दिनुभयो आदरणीय दर्शकहरू आजको संस्करणमा हामीले स्याङ्जा जिल्लाको मध्यभागमा अवस्थित भिरकोट नगरपालिकाका मेयर छायाराम खनालसँग कुराकानी गऱ्यौँ उहाँले आफ्नो कार्यकालमा उज्यालो झर्दै गएको यसको लागि निरन्तर कोसिस गरिरहेको र आगामी दिनमा पनि अझ कोसिस गर्ने एउटा बाचा प्रतिबद्धता यो कार्यक्रम समक्ष गर्नुभएको छ र उहाँले यो पनि उद्घोष गर्नुभएको छ हामीले गरेका विकास निर्माणका कामहरूमा कुनै ठाउँमा भ्रष्टाचार भएको थाहा पाउनुभयो भने उहाँसँग सम्पर्क गर्ने सञ्चारका धेरै माध्यमहरू छ टेलिफोन छ मोबाइल सम्पर्क छ वा नगरपालिकाका वेबसाइटहरू छ त्यसमा तपाईँले उजुरी दिन सक्नुहुनेछ यो कार्यक्रम हेरिसकेपछि मेयर साहबले गर्नुभएको छायाराम खनालज्यूले गर्नुभएको काम कारवाहीको बारेमा तपाईँले प्रश्न उठाउन र त्यसको जवाब दिन मेयर साहब तयार हुनुभएको अवगत भएको छ यसको लागि मेयर साहबलाई पुनः एकपटक धन्यवाद दिँदै आजको संस्करणबाट बिदा चाहन्छौँ नमस्कार